भैरवालाई कसरी हामीले चाहिँ नि एउटा पर्यटकीय र औद्योगिक क्षेत्रको रूपमा मान्न सक्छौँ कि यो ज्यादै महत्त्वपूर्ण ठाउँ हो, भगवान बुद्धको जन्मस्थान र उद्योग व्यापारको हिसाबमा पनि धेरै नै यो भौगोलिक रूपमा हामी एकदम पाइक परेको ठाउँमा अवस्थित छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीको एकदम मध्यबिन्दुमा, लगभग नेपालको मध्यबिन्दुमा छन् र यसको साथसाथै हजुरले जुन भारततर्फको जुन मुख्य राज्यहरू छन् जहाँ औद्योगिक क्रान्ति अथवा औद्योगिक विकास सबभन्दा बढी छ, जस्तै तपाईको दिल्ली, पन्जाब, हरियाणा, राजस्थान, महाराष्ट्र, यो राज्यहरूबाट नेपाल कच्चा माल ढुवानी गरेर ल्याउने हो भने सबभन्दा नजिक र सुलभ पर्ने ठाउँ हाम्रो यो सुनौली बर्डर हो। अब यो दृष्टिकोणले औद्योगिक एउटा क्लस्टर बनाउने हो भने मलाई लाग्छ यो नेपालकै सबभन्दा बढी उपयुक्त ठाउँ जस्तो मैले मानेको छु यसलाई। र यसमा केही च्यालेन्जहरू पनि छन् जसलाई हामीले एड्रेस गर्यो भने यो क्षेत्रको विकास हामीले गरेको कल्पनाभन्दा पनि सायद बढी विकास हुन सक्ने यो ठाउँ हो। जुन यहाँको जुन सामाजिक जुन एउटा बनावट बसावट छ नि, त्यो धेरै नै शान्तिप्रिय छ र चाहिँ नि पारिपट्टिको जुन भारततर्फको पनि मैले जुन अघि भने भारततर्फबाट चाहिँ नि आउने सबभन्दा राम्रो इन्डियाको इन्फ्रास्ट्रक्चर हाम्रै बर्डरबाट लाग्छ। अब कहीँ बिहार लाग्छ, कहीँ अरू ठाउँमा त्यत्रो राम्रो इन्फ्रास्ट्रक्चर नहोला र जसरी मैले एकछिन अगाडि भने त्यसमा केही मुख्य राज्यहरू छन् जसमा भारतमा पनि सबभन्दा बढी औद्योगिक विकास भएको छ। त्यहाँबाट कच्चा माल ल्याउनको लागि हाम्रै क्षेत्र नै सबभन्दा बढी उपयुक्त छ र त्यसै कारणले यहाँ चाहिँ नि उद्योगहरू बढी हालका दिनहरूमा तपाईहरुले हेर्नुभयो होला कि औद्योगिक विकास यहाँ तीव्र भएको छ। तर अहिले आएर त्यो औद्योगिक विकास केही रोकिएको महसुस गरेको छु मैले। त्यसका मुख्य चाहिँ नि रूपमा 3-4 वटा कारणहरू छन्। त्यो कारणहरू सरकारले हामीले यथाशीघ्र एड्रेस गर्न जरुरी छ। त्यो एड्रेस गरियो भने यो क्षेत्रले अझ विकासको द्रुत गतिमा विकास गर्न सक्छ। यो क्षेत्रले समस्या चाहिँ के यो 3-4 वटा देखिएको हजुरले उद्योगै चलाउनुहुन्छ, उद्योगको समस्या हजुरलाई थाहा छ? उद्योगको हकमा हेर्नुस्, उद्योगको स्थापनाको लागि पहिलो कुरा त विद्युत प्रसारण चाहियो, विद्युत चाहियो र उद्योग स्थापनाको लागि जग्गा चाहियो। अपार्ट फ्रम तपाईको एउटा पुँजी र सोचको बाहेक, र त्यो पुँजी र सोचलाई लगाउने त हामीले जमिनमै हो, जग्गामै लगाउनु पर्छ। एउटा भूमिको समस्या, एउटा चाहिँ नि विद्युतको समस्या ठुलो छ। यो क्षेत्रमा कुनै पनि ठुलो औद्योगिक क्षेत्र छैन। सरकारले 2 वर्ष अगाडि यहाँ लगभग 1000 बिघाको मोतीपुर औद्योगिक कोरिडोरको अवधारणा लिएर आएको छ। त्यसको शिलान्यास पनि भयो, त्यसमा काम पनि अगाडि बढेको छ। तर त्यसले मूर्त रूप अहिलेसम्म इम्प्लिमेन्टेसन पार्टमा सम्म आइपुगेको छैन। त्यो यथाशीघ्र ल्याउन सकियो भने एउटा त्यो ठुलो एचिभमेन्ट हुन्छ र त्यसले औद्योगिक विकासमा अझ गति बढाउँछ। त्यसै प्रकारले यहाँ बुटवल मैनहिया 132 केवीए को एउटा सब स्टेसन आउनुपर्ने हो, जुन कि सायद मलाई लाग्छ कि 2 वर्ष अलरेडी ढिलो भइसकेको छ। यो 2075 सम्ममा आइसक्नु पर्ने थियो, तर हामी यो 77 को पनि अन्तमा आइसकेका छन्। 2 वर्ष यो अलरेडी ढिलो छ। अब अझ कति समय लाग्ने हो यसको निधो भइसकेको छैन र यसमा मुख्य ढिलो हुने कारण चाहिँ नि जुन बुटोलबाट यो मैनहियासम्म जुन त्यो पोलहरू राखेर चाहिँ नि 132 केवीए का टावरहरू राखेर जुन आउने काम छ नि, त्यसमा ठाउँ-ठाउँमा गाउँले, नगरपालिकाले अथवा केही ग्रुपले त्यसमा बाधा अवरोध खडा गरेका छन्। जबकि त्यो सरकारी राष्ट्रिय गौरवको आयोजना हो र डिपिआर भइसकेको 5 वर्ष अगाडिको आयोजनालाई यसरी
मलाई लाग्छ कि स्थानीय निकाय र सरकारहरूले यसमा विशेष रूपले ध्यान दिएर चाहिँ नि यो कामलाई गर्नुपर्छ र यो 132 केभीए सब स्टेसन मोतीपुर औद्योगिक क्षेत्र र त्यसरी नै हामी एउटा भूपरिवेष्टित राष्ट्र हो र भूपरिवेष्टित राष्ट्रमा लजिस्टिक कस्ट एउटा ठुलो कस्ट हुन्छ। त्यसलाई मिनिमाइज गर्नको लागि हाम्रो ढुवानीको इन्फ्रास्ट्रक्चर बलियो हुन पर्यो। जस्तो यो जुन बोर्डरको सामान आउनुपर्ने इस्यु छ नि, त्यो उस्तै यो नौतुनवासम्म नै कतिपय अवस्थामा ट्रकहरू लाइन लाएरै भएको देखिन्छ। हजुर, यो यसले कतिको हडल क्रिएट गरिरहेको छ? धेरै हडल क्रिएट गरेको छ। हामीले बारम्बार यो भारत र नेपालको बिचमा द्विपक्षीय सम्झौता हुँदाखेरि 5 वटा नाकामा आइसिपी निर्माण गर्ने सम्झौता भएको हो। प्रथम चरणमा वीरगञ्जको आइसिपी निर्माण भयो, दोस्रो चरणमा विराटनगरको आइसिपी निर्माण भयो, तेस्रो चरणमा अब नेपालगञ्जको आइसिपी निर्माण हुँदैछ। जबकि माल सामान ढुवानीको क्वान्टिटीको हिसाबमा हामीले कुरा गर्ने हो भने नेपालमा दोस्रो नाका भैरवा हो। वीरगञ्ज पछिको जुन हामी भोल्युमको कुरा गर्छौँ भने दैनिक लगभग 800 ट्रक माल आउँछ एभरेजमा। 30,000 देखि 32,000 मेट्रिक टन सामान आउने यो बोर्डर हो। यहाँ आइसिपी को निर्माण वीरगञ्ज पछि हुनुपर्ने थियो वास्तवमा, तर केही छैन। विराटनगरमा भयो, नेपालगञ्जमा हुँदैछ, तर सरकारले यसलाई अझ पहिला गर्नुपर्ने थियो र बोर्डरमा तपाईँ हेर्न सक्नुहुन्छ 25-25, 30-30 किलोमिटर लामो लाइन लाग्दैछ र जसले गर्दा 4 दिन 5 दिन लाइनमा ट्रकहरू बस्न बाध्य छन् र त्यसको रिजल्ट यो भइरहेछ कि हामीले अलमोस्ट 25 देखि 50% बढी ढुवानी मूल्य तिरेर त्यो सामान कच्चा माल यहाँ आफ्नो उद्योगसम्म ल्याउँदैछौँ, जसको कि भार अन्तमा गएर त आखिरमा त्यसको भार हजुरको उपभोक्तामाथि नै पर्ने हो। तसर्थ मलाई लाग्छ कि यो यसको ठ्याक्कै त्यो जग्गा पनि बिचमा भातिएपछि के होइन, 52 बिघा जग्गा पनि अधिग्रहण गरेको छ, जग्गा अधिग्रहण गरिसकिएको छ, सबै चिज छ, तर चाहिँ नि यो प्राथमिकतामा अब हामी कहाँ राजनीति हरेक कुरामा बढी हावी छ। अब जो बलियो जिसकी लाठी उसकी भैंस भने जस्तै जो बलियो वीरगञ्ज त पहिला बन्नु नै थियो, त्यहाँ पछि अब बढी शक्ति लगाएर त्यसलाई विराटनगर लैयो, दोस्रो वरियतामा, तेस्रो वरियतामा नेपालगञ्जलाई हालियो, अब चौथोमा पनि हामी पर्ने हो कि पहिला अरू कोही परेर पाँचौँमा पर्ने हो। जबकि तपाईँलाई याद छ होला यो अघोषित भारतको नाकाबन्दीको बेलामा यो भैरवा बोर्डरले मात्रै नेपाललाई सघाएको हो। हामी दिन रात लाएर यहाँबाट चाहिँ नि यो बोर्डर एक दिन पनि बन्द हुन दिएनौँ र यहाँबाट नै सबै खाद्यान्न पेट्रोलियम पदार्थको जति पनि नेपालमा त्यति बेला जुन सप्लाई भएको हो यो भैरवा बोर्डरबाट भएको हो। त्यसमा हाम्रो धेरै मेहनत र योगदान थियो र मलाई लाग्छ कि सरकारले पनि त्यसको कदर नगरेको जस्तो मैले बुझेको छु। तसर्थ यो क्षेत्रमा यो 132 केभीए मैनैया सब स्टेसन, आइसिपी को निर्माण र यो मोतीपुर औद्योगिक करिडोर, यो 3टा आधारभूत चीजहरू यहाँ यथाशीघ्र सम्पन्न गरियो भने यसले एउटा ठुलो औद्योगिक विकासमा क्रान्ति ल्याउँछ। त्यसरी नै सेज आज 15 सेज पनि उद्योगीहरू अहिलेसम्म विद्युत पुगेको छैन। बाधा अवरोध कहिले चाहिँ नि तपाईँको सब स्टेसन नबनेको अवस्था छ, कहिले यो ट्रान्समिसन लाइनमा चाहिँ नि गाउँले अथवा चाहिँ नि त्यहाँ मान्छेहरूले त्यसमा बाधा अवरोध खडा गरेको अवस्था छ। विभिन्न प्रकारका बाधा अवरोध अब 2-2, 3-3 पटक उद्घाटन भएर पनि तपाईँ अहिले त्यो सेजको भवनमा अथवा त्यहाँ अफिसमा जानुहुन्छ भने त्यो ठाउँबाट त्यो अफिस मुनि छाता लिएर बस्ने अवस्था छ बर्खाको बेलामा। त्यस्तो जर्जर अवस्थामा त्यो भवनहरू पुगिसकेका छन्। यो सन् 2000 मा ल्याएको अवधारणा पाइलट प्रोजेक्ट हो, जबकि नेपालको यो प्रथम पाइलट प्रोजेक्ट हो। एकदम सानो, तपाईँको 54 बिघा टोटल एरिया, जसमध्ये तपाईँको
सायद 68वटा प्लट त्यहाँ एउटा पनि उद्योग छैन। होइन छन्, 3-4वटा उद्योग छन्। अब 2 मेगावाट पावर आएको ठाउँमा अब कतिवटा उद्योग आउँछन्, 3वटा उद्योग आछन्। अब उनीहरू पनि एउटा दुईवटा उद्योग त मेरो जानकारीमा छन् जसले अब मैले नाम नलिउँ, तर अब उहाँहरूले एक्सपेन्सन गर्नु परेको छ, तर त्यो एक्सपेन्सन अब उहाँहरू सेजभित्र गर्न चाहेका छैनन्, बाहिर गएर गर्न चाहेछन् भनेपछि उहाँहरूको सेजको एक्सपिरियन्स कस्तो रह्यो होला भन्ने कुरा यसले पनि स्पष्ट रूपमा देखाउँछ। भनेको यो क्षेत्रमा चाहिँ खास गरी राज्यको भन्दा पनि व्यवसायीहरूले आफैले केही पहलले नै भएको हो नि त यो त देखिन्छ। एकदम यसमा कुनै शङ्कै छैन। जे जति तपाईँ विकास हेर्नुहुन्छ यहाँ व्यवसायी यो तिलतमा बुटोल भैरुवाका उद्योग वाणिज्य सङ्घहरू एकदमै सब जागरुक छन्, लागेका छन्। तर सरकारले जति प्राथमिकता यो क्षेत्रलाई दिनुपर्ने हो, आज इन्टरनेसनल एयरपोर्टकै कुरा गरौँ, अलमोस्ट 4 वर्ष ढिलो भइसक्यो। 2017मा कम्प्लिट हुनुपर्ने एयरपोर्ट हो, अब 2021मा हामी छौँ अहिले, 2017 दिसम्बरमा। तसर्थ अब पर्यटकीय हिसाबले, व्यापारिक हिसाबले पनि भोलि आखिरमा त्यो पर्यटनसँग पनि धेरै व्यापारहरू जुडेका छन्। भोलिका दिनमा चाहिँ नि एउटा इन्टरनेसनल एयरपोर्ट चालू भयो भने त्यत्रो लेबर मुभमेन्टको लागि 100-250वटा होटल खुल्लान्, रेस्टुरेन्ट खुल्छन्, मान्छेको आवत जावत हुन्छ। यहाँ ट्रान्सपोर्टको व्यापार, गाडी, ट्रक, बस, विभिन्न प्रकारका चाहिँ नि व्यवसायहरू चाहिँ नि त्यसले निर्माण गर्छ। तसर्थ अब यो प्रचुर सम्भावना भएको क्षेत्र हो। तर चाहिँ नि यसलाई केही आधारभूत आवश्यकता, जुन मुख्य रूपमा 3-4वटा मैले भने, यो अन्तर्राष्ट्रिय एयरपोर्ट, आइसिपी, तपाईँको सेज, मोतीपुर औद्योगिक करिडोरको कुरा गरौँ अथवा 132 केभीए सब स्टेसनका कुरा गरौँ, किनभने अब जग्गाको पनि केही समस्या विशेष रूपमा छ। जग्गाको समस्या पनि छ, किनभने यता लुम्बिनी विकास कोषले लुम्बिनीबाट 15 किलोमिटरसम्म नयाँ उद्योग खोल्न नदिने एउटा चाहिँ नि औद्योगिक प्रवर्धन बोर्डले एउटा निर्णय गरेको छ, जुन कि ज्यादै अवैज्ञानिक छ मेरो हिसाबमा। त्यसको कुनै वैज्ञानिक तथ्य आधार नै छैन। यो कार्बन उत्सर्जन गर्ने उद्योग 15 किलोमिटरसम्म नयाँ उद्योगलाई, पुरानो जुन छन् त्यो त छँदैछन्, नयाँलाई कुनै लाइसेन्स नदिने भनेपछि होटल समेत पनि खोल्न नपाउने जस्तो स्थिति भइसकेको छ। किनभने एउटा होटलमा पनि कार्बन उत्सर्जन हुन्छ, एउटा गाडी मोटरसाइकलले पनि एउटा कार्बनको उत्सर्जन गर्छ। तसर्थ त अब त्यो हिसाबले हेर्ने हो भने त यो 15 किलोमिटरभित्र इन्टरनेसनल एयरपोर्ट पनि परेको छ कि हामी यो एयरपोर्ट पनि चल्न नदिने। कार्बन उत्सर्जन त त्यो जहाज पनि त इन्धनबाट नै चल्ने हो। अब त्यो ज्यादै अवैज्ञानिक छ, त्यसमा केही सुधार गर्नु आवश्यक छ मलाई जस्तो लाग्छ। यो ठाडो एकदम बिना एउटा सोच विचार गरेर पारित गरेको आदेश हो यो औद्योगिक प्रवर्धन बोर्डले। यो 190औं बैठकले पास गरेको यो हो औद्योगिक प्रवर्धन बोर्डले। त्यो अब के त्यो लुम्बिनीको लागि पनि जोगाउनलाई गरे होला होइन, त्यसको वैज्ञानिक आधार हुनु पर्यो नि। लुम्बिनी जोगाउनलाई आज ताजमहल छ, त्यत्रो ठुलो ताजमहल छ, त्यसकै 3 किलोमिटर पेरिफेरीमा पनि त्यत्रो लेदर प्रोसेसिङ इन्डस्ट्रीहरू छन्, सबै छन्। तपाईँले गाइडलाइन्स बनाउनु पर्यो कि यो इन्डस्ट्रीले यो नर्म्समा चाहिँ नि तपाईँले यो काम चाहिँ नि गर्नु पर्यो, योभन्दा बढी उत्सर्जन हुनु भएन, धुलो हुनु भएन, आवाज हुनु भएन। त्यसको नर्म्स त्यसरी बनाउने हो नि। ठाडै बन्द गरेर त अब कार्बन उत्सर्जन गर्ने उद्योग चाहिने हो भने त लुम्बिनीभन्दा 15 किलोमिटर पर गाडी रोकिदिनु पर्यो, अनि हामी त्यहाँबाट इलेक्ट्रिक कारमा जानु पर्यो। 15 किलोमिटरको पेरिफेरीमा त तपाईँको एउटा पनि गाडी चल्न भएन। यो त्यो नियमलाई हामीले 100% मान्ने हो भने एउटा पनि गाडी, मोटरसाइकल, जहाज, यो हवाई दूरीको हिसाबमा कुरा गर्ने हो भने यो एयरपोर्ट पनि लुम्बिनीको पर्खालबाट 12-13 किलोमिटरभन्दा बढी पर्दैन। बाई रोड तपाईँको 22 किलोमिटर पर्छ, तर तपाईँले गुगलमा गएर स्याट तान्नुहुन्छ भने त्यो 12-13 किलोमिटर देखिन्छ। त्यही माथिबाट त्यो जहाज आउने जाने हो नि। त्यो अलि त्यसलाई त्यसमा कन्सल्टेन्ट लगाएर त्यसका विज्ञहरूलाई राखेर यो कति हुनुपर्ने हो त, 2 किलोमिटर हुनुपर्ने हो, 1 किलोमिटर हुनुपर्ने हो, 3 किलोमिटर हुनुपर्ने हो, त्यसमा पनि त्यसको एउटा गाइडलाइन, प्यारामिटर्स बनाउने कि यो कार्बन उत्सर्जन यो लिमिटसम्म हामी गर्न दिन्छौँ दिँदैनौँ,
भन्ने चाहिँ नि हिसाबमा मलाई त्यो बनाउनुपर्छ जस्तो मलाई लाग्छ। अनि यो अहिले यो जुन अघि भन्नुभयो नि जग्गा यी कुराहरू अरू हडलहरू चाहिँ के छ उद्योगहरूले स्पेसली? अब यता लुम्बिनीतिर हामीले उद्योग लगाउन पाएनौँ। भैरवा बुटवल पुरै रिहाइसी तपाईँको अब 1 करोड कट्ठामा पनि जग्गा नपाउने स्थिति छ भनेपछि भैरवा र बुटवलको बिचमा हामी जाने हो भने उद्योगको लागि जग्गा किन्नै सकिन्न। दक्षिणमा जाने हो भने भारत आइहाल्छ 3 किलोमिटरमा। अब रह्यो के पूर्व मात्रै रह्यो। भैरवा परासी भूमि खण्डमा जाने हो भने त्यहाँ विद्युतको कुनै संरचना नै छैन। जुन मैले बारम्बार भन्दैछु कि यो 132 केभीए महिना यहाँ सब स्टेसन आउनु पर्यो। एकातिर त हामी तपाईँ दिनदिनै पत्र पत्रिकामा हेरिराख्नुपर्छ कि नेपाल सरकार अथवा विद्युत प्राधिकरण परेशान छ कि यो विद्युत खेर जान्छ, 500 मेगावाट 300 मेगावाट लिने मान्छे भएन। तपाईँले त्यसको ट्रान्समिसन लाइन खडा गरेर तपाईँ दिने बन्नुहोस्, लिने मान्छे त 100 जना खडा हुन्छन्। आज जस्तो यो सेक्टरमा देखिने गरी अब 3वटा ठुला उद्योगको तपाईँ सञ्चालक हुनुहुन्छ, श्री स्टिल, सिमेन्ट र त्यो एसियन हो। त्यो चाहिँ बढी खपत स्पेसली स्टिल र सिमेन्टले त बढी खपत गर्छ भनेको तपाईँहरूलाई माग अनुसारको बिजुली चाहिँ दिएकै छैन? पाएको छैनौँ अहिलेसम्म। आज अर्घाखाँची सिमेन्ट उद्योग सञ्चालनमा आएको लगभग 11-12 वर्ष भइसक्यो। अहिले पनि हामी 10 मेगावाट फर्नेस ओइल बालेर चाहिँ नि विद्युत आफै उत्पादन गरेर उद्योग चलाइरहेका छौँ। कत्रो ठुलो क्षति हामी एकातिर भारतसँगको व्यापार घाटा बढाउँदैछौँ, एकातिर विद्युत खेर जान्छ भन्ने कुरा गर्दैछौँ, अर्कोतिर यो ट्रान्समिसन लाइन सब स्टेसन नबनाएको अवस्था छ। कतिको विडम्बना छ तपाईँ आफै विचार गर्नुहोस्। मेरो एप्लिकेसनै परेको छ नि, तपाईँ हेर्न सक्नुहुन्छ कति साल भयो त्यो एप्लिकेसन हालेको। ट्रान्समिसन लाइनै छैन, त्यो विद्युत खेर जाने नै भयो नि। यहाँ जस्तै अब त्यो सब स्टेसन नबनेसम्म त आखिर त्यो विद्युत खल्टीमा अथवा बोरामा अथवा कुनै जारमा प्याकेटमा हालेर ल्याउने होइन नि। विद्युत प्रसारण लाइन भनेको त्यो तपाईँको ठ्याक्कै गाडी गुड्दाखेरि हामी जुन बाटोको कुरा गर्छौँ त्यो बाटो र विद्युत प्रसारण लाइनमा केही अन्तर हुँदैन। यो करिडोर यो क्षेत्रमा विद्युत जति दिएको छ नियमित छ कि अघोषित लोड सेडिङ कस्तो छ? क्वालिटी राम्रो छैन, लोड सेडिङ छैन। लोड सेडिङ नभनौँ तर दिनमा 2 पटक 1 पटक 3 पटक। अब यत्रा ठुला उद्योगमा अब तपाईँ वर्ल्ड इन्टरनेसनल इन्डिया बङ्गलादेशको उदाहरण लिने हो भने जस्तै हामी कर उठाउँदाखेरि युरोपका, अमेरिकाका, स्विडेनका उदाहरण दिन्छौँ भने यो सेवा दिने बेलामा पनि त कसै न कसैको हामीले उदाहरण दिन सक्नु पर्यो। त्यो कुरा गर्ने हो भने हामी कहाँ यत्रो ठुलो स्टिल इन्डस्ट्री सिमेन्ट इन्डस्ट्रीमा भारततिर सालमा 2 चोटि पनि लाइन ट्रिपिङ हुँदैन। हामी कहाँ दिनमा 2 चोटि ट्रिप हुन्छ भनेपछि तपाईँले त्यसको क्वालिटी लोड सेडिङ 2 घन्टा 3 घन्टा जानु जरुरी छैन नि। यत्रो उद्योगलाई त 1 सेकेन्डको लागि लाइट गयो भने पनि त्यही तपाईँको त्यो उद्योगको उत्पादन 1 घन्टा डिस्टर्ब हुन्छ। अब त्यस्तो दिनमा 2 पटक भएपछि 5-5 सेकेन्डको लागि 2 चोटि लाइन ट्रिप भएपछि त पुगिगयो नि हामीलाई। क्वालिटी अफ पावर सोचेको जस्तो हामीले पाएको छैनौँ। हामीले समय-समयमा यहाँ प्रसारण ग्रिडका हाकिम साहबलाई, भैरवाका, बुटवलका क्षेत्रीय कार्यालयका चिफलाई बोलाएर यहाँ चाहिँ नि गोष्ठी पनि गरेका छौँ। अब हुँदैछ भन्छन्, सुधर्दैछ भन्दैछ। कुनै बेला 12 घन्टा लोड सेडिङ थियो, 6 घन्टा भयो, 4 घन्टा भयो। अब उहाँहरूका सब स्टेसनहरू, उहाँहरूका सिस्टमहरू जीर्ण अवस्थामा छन्। 20-20 साल 15-15 साल पुराना भइसकेका छन्। त्यसलाई जबसम्म उहाँहरूले आजको यो आधुनिक समयको हिसाबले नयाँ इक्विपमेन्ट अब आजभन्दा 10 वर्ष अगाडि यति उज्यालो पाउनको लागि हजुरले 60 वाटको चिम बाल्नुहुन्थ्यो। आज यो 6 वाटको एलइडी छ भनेपछि हामी त्यो 20 इन्चीको त्यो डब्बावाला टिभी किन्थ्यौँ, अब त्यो पातलो स्लिम एलइडी एचडी टिभी किनिरहेछौँ। भनेपछि समय सापेक्ष अनुसार अब एकचोटि कुनै संरचना तयार भयो 20औं वर्षसम्म त्यसको मर्मत भइरहेको छैन अथवा त्यसलाई अपग्रेड गरिएको छैन भने त्यसले आफ्नो सेवा कसरी दिन सक्छ? तपाईँ एकचोटि गाडी किनेर ल्याउनु भयो, अब तपाईँ सालौँ साल सर्भिसिङ गराउनुहुन्न भने त्यो गाडीले तपाईँलाई कति दिन साथ दिन्छ? ठ्याक्कै त्यही हो समस्या। यहाँ जति पनि विद्युतका प्रसारण लाइन अथवा ग्रिडहरूका जुन अवस्था छन् त्यो चुस्त दुरुस्त अवस्थामा छैनन्।
गफ जति लगाए पनि त्यसमा ठुलो कुरा छैन, तर जुन हुनुपर्ने हो त्यो छैन। त्यसैको परिणाम हो यो सब स्ट्यान्डर्ड लो क्वालिटी जुन हामीले पावर पाइरहेछौँ त्यसकै त्यो परिणाम हो।